नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, सबै दलहरूले आफ्ना घोषणापत्र सार्वजनिक गरिरहेका छन्, तर घोषणापत्रलाई कार्यान्वयन गर्न भन्दा मत बटुल्ने रणनीतिको अस्त्र बनाउने गरेका छन् दलहरूले। यस्तै दलमध्ये माओवादी केन्द्र पनि एउटा दल हो जसले हरेक निर्वाचनमा ल्याएका घोषणापत्र कार्यान्वयन गरेन भन्दा फरक नपर्ला। यदि ती घोषणापत्र कार्यान्वयन भइदिएको हुन्थ्यो भने मुलुकको अवस्था काया पलट हुने थियो। यस पटकको निर्वाचनमा पनि माओवादीले हवाई सपना बाँडेको छ। दलका चुनावी घोषणापत्र भित्रको अन्तरकुन्तर खोतल्ने क्रममा आजको श्रृङ्खलामा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राप्रपाले सार्वजनिक गरेको घोषणापत्रको चिरफार गर्नेछौँ। दलको घोषणापत्र मुलुकको अवस्था बदल्ने योजनाको एउटा आधार हो। यही आधारमा मतदाताले दलका उम्मेदवारलाई मत दिन्छन् विश्वास गरेर। यही तरह घोषणापत्र सरकारमा पुगेपछि चटक्कै बिर्सन्छन् दलहरूले। कहिल्यै कार्यान्वयन नहुने, सधैँ कागजमै सीमित हुने घोषणापत्रमा माओवादीले कस्ता हवाई सपना बाँड्यो यस पटक, यो रिपोर्ट हेर्नुहोस्। माओवादी घोषणापत्र आर्थिक समृद्धि र स्थायित्वको हवाई सपना। सोमबार माओवादी केन्द्रले सार्वजनिक गरेको घोषणापत्र मतदातालाई प्रत्यक्ष प्रभावित पार्ने उद्देश्यबाट अभिप्रेरित छ, जहाँ महत्त्वकांक्षी भन्दा लोकप्रिय कार्यक्रम अघि सारेको छ। माओवादीले घोषणापत्रमा 5 वर्षमा आधा गरिबी हटाउने, 5 वर्षभित्र 20 लाख युवालाई रोजगारी दिने र सांसद संख्या घटाएर प्रतिनिधि सभामा 165 र राष्ट्रिय सभामा 55 कायम गर्ने लगायतका मुद्दा समेटेको छ। तर समानुपातिक समावेशीका नाउँमा यतिका धेरै सांसद हुनु माओवादीकै जोडबल हो। यो प्रस्ताव भनेको मतदातालाई लोभ्याउनका लागि मात्रै हो। यद्यपि माओवादी अध्यक्ष दाहाल भन्छन्, राजनीतिमा देखिएका विकृति विसङ्गति हटाउन शासकीय स्वरूप र निर्वाचन प्रणाली फेर्न आवश्यक छ। नेपालको अरू यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म र भावनासँग मेल खाने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो भनेर हामीले संविधान सभाभित्र पनि छलफल गरेका थियौँ र अन्तिम समयसम्म पनि त्यसका निम्ति प्रयास पनि भएको थियो। तर तत्काल त्यो निष्कर्षमा पुग्न सक्ने स्थिति नबनेपछि हामीले यसलाई भविष्यमा संविधान संशोधनको माध्यमबाट अगाडि बढाउने उद्देश्यका साथ रिजर्भेसन राखेका थियौँ। त्यसै गरी निर्वाचन प्रणाली पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र भनौँ, यसको मर्म र भावनासँग मेल खाएको छैन। त्यसकारण यो निर्वाचन प्रणाली यथार्थमा आम जनताको निम्ति पहुँच हुने खालको निर्वाचन प्रणाली होइन। आम जनताको पहुँच बनाउनको लागि र हाम्रो समाजको बनावट जस्तो छ, विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबैको पनि प्रतिनिधित्व उचित ढङ्गले हुने गरी समानुपातिक निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनायो भने एकातिर सबै समुदायको समुचित प्रतिनिधित्व पनि हुन्छ, अर्कोतिर खर्चिलो र भड्किलो निर्वाचन प्रणाली जो खालि ठुल्ठुला पुँजीपतिहरूले मात्रै वहन गर्न सक्ने उच्च स्तरीय सम्पत्ति छानबिन आयो। किनकि यो सुशासनको कुरा निकै गम्भीर प्रश्न बनेको हामी सबैले महसुस गरेकै कुरा छ। त्यसको निम्ति हामीले उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी 2047 सालपछि सार्वजनिक लाभको पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्ने र उचित कारबाही गर्ने भन्ने कुरालाई पनि हामीले ठोस रूपमा नीतिगत रूपमा नै अगाडि सारेका छौँ। माओवादी केन्द्रको घोषणापत्रमा भारतसँगको खुला सीमा नियन्त्रण र नियमन हटाउने माओवादी दाबी छ। गरिबीको रेखामुनि रहेका सबै नागरिकलाई 1 वर्षभित्र राज्य सुरक्षा कार्ड वितरण गर्ने, आगामी 5 वर्षभित्र प्रमुख खाद्यान्न, तरकारी, फलफुल, माछा, मासु, अन्डा र दुधमा मुलुकलाई आत्मनिर्भर बनाउने, 5 वर्षभित्र 20 लाख युवालाई रोजगारी दिने, सबै पालिकामा आधारभूत
र प्रदेशमा विशिष्ट सेवाका अस्पताल निर्माण गर्ने, पूर्व पश्चिम तथा उत्तर दक्षिण राजमार्ग, लोकमार्ग तथा द्रुत मार्गहरूको निर्माण तथा स्तर उन्नतिको कामलाई तीव्र गतिमा अघि बढाउने, 5 वर्षभित्र विद्युत उत्पादन 8000 मेगावाट पुर्याउने र ज्येष्ठ नागरिकका लागि सुविधायुक्त सेवा सदन निर्माण गर्ने लगायतका एजेन्डा पनि चुनावी घोषणापत्रमा माओवादीले समेटेको छ। कुनै पनि प्रकारको वैदेशिक सैन्य गठबन्धनबाट मुक्त गरी नेपाललाई शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने, 2 अङ्कको आर्थिक वृद्धिको आधार निर्माण गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने, कृषियोग्य जमिन बाँझो राख्ने स्थितिको अन्त्य गर्ने, जग्गा एकीकरण, चक्लाबन्दी र सामूहिक खेती मार्फत कृषि उत्पादन वृद्धि गर्ने, बाली लगाउन अघि नै कृषि मल खेतबारीमा पुग्ने व्यवस्था गर्ने, रासायनिक मलको उपयोग कम गर्दै जैविक प्राङ्गारिक मल उत्पादन गर्ने, जैविक खेतीलाई योजनाबद्ध रूपले प्रोत्साहन गर्ने, वैज्ञानिक भूमि सुधारलाई अगाडि बढाउने, कृषि उत्पादनको समर्थन मूल्य तोकी कृषि उपजको उचित मूल्य प्राप्त गर्ने सुनिश्चित गर्ने, प्रत्येक प्रदेशमा 2टा आधुनिक औद्योगिक केन्द्र निर्माण गर्ने, हरेक पालिकामा 1 औद्योगिक ग्राम निर्माण गर्ने, वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उद्यममा लगाउने विशेष सहयोग र छुटको वातावरण तयार पार्ने, सरकारी कार्यालयहरूमा नेपालमै उत्पादित स्वदेशी वस्तु उपलब्ध हुने हदसम्म त्यसकै प्रयोगलाई अनिवार्य बनाउने, राष्ट्रिय गौरवका आयोजना, उत्पादनमा आधारित कृषि परियोजना, पर्यटन र औद्योगिक प्रतिष्ठानहरूमा 10 लाख युवाहरूलाई रोजगारीको वातावरण बनाउने, रोजगार प्राधिकरण अन्तर्गत 20 लाख युवा रोजगार र स्वरोजगार बनाउने, प्रत्येकमा 500वटा विद्युतीय बस सञ्चालन गर्ने, यातायात क्षेत्रमा स्वरोजगार व्यवसायी र मजदुरहरूका निम्ति सामाजिक सुरक्षा गर्ने, 5 वर्षमा विद्युत उत्पादन 8000 मेगावाटसम्म पुर्याउने, सङ्घ प्रदेश र स्थानीय तहका सरकारी कार्यालयको लागि यातायातको साधन खरिद गर्नु परेमा विद्युतीय साधन खरिद गर्ने नीति लिने, 4000 मेगावाट विद्युत उत्पादन गर्न स्वदेशी पुँजी परिचालन गर्ने, नेपालको पानी जनताको लगानी, हरेक नेपाली जलविद्युतको शेयर धनी कार्यक्रम सञ्चालन गर्ने। तर अहिलेकै अवस्थामा धरातलीय यथार्थभन्दा हवाई सपना जस्तै मात्रै देखिन्छ माओवादी घोषणापत्र, जसलाई मतदाताले पत्तै हाल्छन् भन्ने स्थिति छैन, किनकि यस्ता सपना माओवादीले धेरै पटक यसअघि नै बाँडिसकेको छ। तर ती कागजमै थन्किए विगतमा पनि त्यो मतदातालाई राम्रोसँग हेक्का होला सायद, त्यसकारण पनि यस्ता हवाई सपनाप्रति विश्वस्त देखिँदैनन् मतदाता। यसमा अब विश्वासको दिनहरू चाहिँ अलिकति कटौती हुँदै गइसक्यो। मलाई चाहिँ कुनै मुखले एक त भन्छ, कामले अर्को गर्दाखेरि अलिकति विश्वास हुन सकेन। त्यो पनि हेर्नुहोस्, त्यो सत्तामा नपुगुन्जाल हो, सत्तामा पुगेपछि खाने मुख र हग्ने चाक ल्याएको छ, तिन पनि खाएर पेट भरिने हुन् सबैले, अरू केही छैन नि। म त त्यसरी भन्छु, मलाई विश्वास छैन। जनता यसमा निराश छन्। अब उहाँहरूलाई चुनावमा कसरी भोट माग्न जाने, के आश्वासन दिने भन्दा यो आश्वासनबाट उनीहरू दिक्क भइसकेको अवस्था छ कि त्यो भएको हुनाले केही हुने आशा छैन। जनतालाई फकाएर उहाँहरूले एउटा मत माग्ने बाटो बनाइरहनु भएको छ कि अहिले। अब बुझ्ने मान्छेहरूले त्यो कुरो बुझेको छैन। जबसम्म जनताहरू सचेत हुँदैनन् तबसम्म यिनीहरू सुध्रिने अवस्था छैन। किनभने हिजो पञ्चायतमा पनि उहाँहरू नै हुनुहुन्थ्यो, आज तपाईँ कम्युनिस्ट आए पनि उहाँहरू नै हुनुभयो। सिद्धान्त र नीति भनेको त एउटा मान्छे तपाईँको 1 क्लासदेखि कति क्लाससम्म तपाईँको भनौँ न मास्टर पढ्दाखेरि कतिसम्म पढ्नुपर्छ, कति वर्ष खेर जान्छ भने तपाईँ 2 वर्षमै उनीहरू त्यो सिद्धान्त चयन गरेर तर तुरुन्त त्यहाँ सत्तामा पुगिसकेको अवस्था छ कि। मुलुकमा अहिलेको व्यवस्था ल्याउन मुख्य भूमिका खेलेको पार्टी माओवादीले हरेक चुनावमा घोषणापत्रको कुन्तुरो देखाउँदै आयो। सोमबार सार्वजनिक गरेको घोषणापत्र चौथो प्रतिबद्धता हो। यस्ता घोषणापत्र जनताका लागि नयाँ र नौलो थिएन र होइन पनि। यसैगरी जनता झुक्क्याउने दस्तावेज विगतमा माओवादी सामेल भएका 3वटा निर्वाचनमा पनि घोषणा गरेको थियो। घोषणापत्र चुनाव जित्ने रणनीति अस्त्र, सरकारमा पुगेपछि हुन्छन् अलपत्र। 2064 सालको निर्वाचनपछि माओवादीले 3 पटक सरकारको नेतृत्व गर्यो भने पटक पटक सरकारमा पुगेको छ। 2074बाट प्रतिनिधि सभामा तेस्रो ठुलो दल बनेको माओवादी आफैले सरकारको नेतृत्व नगरे पनि 5 वर्ष नै सरकारमा छ। सत्तासीन माओवादीले 2074को चुनाव अघि पनि यस्तै सपनाहरूको सङ्ग्रह घोषणापत्र सार्वजनिक गरेको थियो। तर जब माओवादी सरकारमा पुग्यो तब ती सपनारूपी घोषणापत्रको पानो नै पल्टाएन र पल्टाउनै पनि चाहेन, किनकि घोषणापत्र चुनावमा मत असुल्नका लागि तयार गरिएको
कागजी सपना हो भन्छन् राजनीतिक विश्लेषक। घोषणा पत्र भनेको उसले 5 वर्षमा मैले यो काम गर्छु भनेर आफूले गर्ने प्रतिबद्धता हो। अहिले हाम्रोमै धेरै मत ल्याउने जित्ने र समावेशीबाट जित्ने दुईटा जुन तरिका छ त्यसैको बारेमा जनता क्लियर छैन र उसले धेरै मत ल्याउनेले जित्ने तर्फबाट चाहिँ धेरै अपेक्षाहरू गरिरहेको छ। ठुलो बाटो निर्माण जागिर लगायतका सबै एक्जिक्युटिभले गर्ने काम पनि एउटा पार्टीबाट अथवा पार्टीबाट जित्नेले गरिरहेको छ। कुनै एउटा स्वतन्त्र व्यक्ति चुनाव जित्यो उसले सबै कुरा गरिदिन सक्छ, उसको रोल के हो त्यसको बारेमा नि हाम्रो समाज पनि त्यो प्रकारले स्पष्ट छैन। त्यही भएर लोकतन्त्रमा एउटा प्रतिनिधिले गर्ने काम के हो, त्यो एक्जिक्युटिभ काम हो, कार्यकारी काम हो अथवा व्यवस्थापकीय काम हो, नीति निर्माणको काम हो, त्यो नै बारेमा पनि हामी स्पष्ट नभइसकेको अवस्थामा चाहिँ दलहरूले त्यसलाई एउटा रिचुअलको रूपमा लिएका छन् भने जनताले हामी एउटा क्रिटिकल मासले पनि त्यसलाई सिरियसली नलिएका कारणले यस्तो भइरहेछ। र एकदमै छोटो इन्स्टिट्युसनल मेमोरी, हिजो बोलेको कुरा आज कहाँ पुग्यो भनेर कोट्याउने उनी छैन कि आजको पर्सि बिर्सिन्छौँ, नयाँ पात्र आयो भने बिर्सिन्छ। चुनावी घोषणा पत्र मुलुकको अवस्था बदल्ने आधार हो। देश र जनताको जीवनमा रूपान्तरणमा बदलाव ल्याउने त्यस्तो सङ्कल्प पनि हो जहाँ कामयाबी सपनाहरू उनिएका हुन्छन्। तर हरेक चुनावमा दलहरूले सार्वजनिक गर्ने यस्ता घोषणापत्र के कामयाबी भए? घोषणापत्रमा कोरिएका भविष्यका सपना पूरा भएका हुन्थे भने देश र जनताको जीवनमा नाप नक्सा नै बदलिएको हुने थियो। तर अहिलेसम्म जति घोषणापत्र माओवादीले सार्वजनिक गरेको छ ती सबै झुटा सपना, कागजी दस्तावेज मात्रै बनेका छन् जनताका लागि। माओवादीले सस्तो र लोकप्रिय नारा राखेर सार्वजनिक गरेको घोषणापत्र जनताले कति पत्याउँछन् या पत्याउँदैनन् त्यो भने चुनावी परिणामले देखाउनेछ। हो 2074 को निर्वाचनमा पनि माओवादी एमाले गठबन्धनले निकै लामो घोषणापत्र सार्वजनिक गरेको थियो। यही घोषणापत्र देखाएर चुनावी मैदानमा उभिएको वाम गठबन्धनले झन्डै 2/3 जनमत ल्याउँदा माओवादीले 50 सिटमाथि जित्यो। एमाले र माओवादी मिलेर 41 महिना सरकार चलाए, तर ओलीले 2 पटक संसद विघटन गरेपछि ओली नेतृत्वको सरकार सत्ताबाट सडकमा पुग्यो। तर 5 वर्ष सत्तामा रहेको माओवादीले आफ्नो घोषणापत्र कार्यान्वयन गर्ने प्रयास नै नगरेको प्रसङ्ग बाँकी नै छ। हामी सँगै रहनुहोला। दर्शकवृन्द, माओवादीले मात्रै होइन, नेकपा एकीकृत समाजवादी र राप्रपाले पनि जनता ढाँट्ने कागजी दस्तावेज सार्वजनिक गरे सोमबार। नेकपा एकीकृत समाजवादीले पनि हवाई सपना बाँड्यो भने उता आफूलाई वैकल्पिक शक्ति दाबी गर्ने राप्रपाले राष्ट्रपति हटाएर राज संस्थालाई अभिभावक बनाउने घोषणा मात्रै गरेन, एकातिर प्रदेश संरचना खारिजको प्रस्ताव गर्यो भने अर्कोतिर 7 प्रदेशमा वीर अस्पताल बराबरको अस्पताल बनाउने भनेर विरोधाभासपूर्ण प्रस्ताव गर्यो। के छन् नेकपा एकीकृत समाजवादी र राप्रपाको घोषणापत्रभित्र? यो रिपोर्ट हेर्नुहोस्। आसन्न मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गरेर राजनीतिक पार्टीहरूले चुनावी घोषणापत्र सार्वजनिक गरिरहेका छन्। आफ्ना पार्टीले सार्वजनिक गरेका घोषणापत्र बोकेर उम्मेदवार र पार्टीका नेता कार्यकर्ताहरू कार्तिक 18 गतेबाट औपचारिक रूपमै मतदाता माझ पुग्दैछन्। सोमबार मात्रै 3 वटा राजनीतिक दलले चुनावी घोषणापत्र सार्वजनिक गरे, तर मतदाताले दलका घोषणापत्रलाई पत्याएका छैनन्। यसमा चाहिँ के हुनु पर्थ्यो भने आफ्नो दल उठेर गठबन्धन भने चाहिँ सरकारको गठबन्धन हुनु पर्थ्यो। आफ्नो दलमा चाहे थोरै आओस्
चाहे धेरै आओस् त्योसँग सम्बन्ध थिएन, जनताले पत्याउने कुरा हो। जनता किन पत्याउनु छोड्दैछन्, यहाँ किन गठबन्धन गर्दैछन् दुवै पार्टी? गठबन्धन तालमेल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब त्यस अनुसारको जनता अनुसारका नेता हैन, नेताहरूलाई के छ भन्दा जसरी हुन्छ अगाडि आउनु पर्या हुन्छ। त्यो भएको हुनाले जित्न हार्न त्यो छैन। इज्जत भएका नेताहरू एउटा पनि छैनन् यो देशमा। देशको माया भनेको कसैलाई पनि छैन। हामीले 20औं वर्ष राजनीतिमा घुम्यौँ र राम्रा मान्छेले ल्यायौँ, नराम्रा मान्छेले लिएर आयौँ, नलिएर आएको नि होइन। तर सबैलाई हेर्दाखेरि अहिलेसम्म कुनै विकास हुन सकेको स्थिति देखिएन। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सोमबार घोषणापत्र सार्वजनिक गरे भने नेकपा एमाले मङ्गलबार सार्वजनिक गरेको छ। यसअघि नेपाली कङ्ग्रेस, नेसपा र विवेकशील लगायतले पनि घोषणापत्र सार्वजनिक गरेका छन्। दलहरूले गर्नै नसक्ने असम्भव कार्यहरू पनि गरेर देखाउँछु भन्न छुट्याउँदैनन्। जनताले त्यसलाई पत्याउँदैनन् भन्ने थाहा हुँदाहुँदै पनि जारी गर्नै पर्ने एउटा कागजको पुलिन्दामा हरेक दलहरूको घोषणापत्र सीमित हुँदै आएका छन्। विगतदेखि वर्तमानसम्म विगतदेखि नै जनताले नपत्याउने तर दलहरूले औपचारिकता पुरा गर्न भए पनि जनता झुक्क्याउने कागजी तमसुक घोषणापत्र सार्वजनिक गर्न छाडेका छैनन्। नेकपा एकीकृत समाजवादीले पनि आफ्नो घोषणापत्रमा राष्ट्रिय स्वाभिमान, संविधानको रक्षा, स्थिरता तथा आर्थिक सामाजिक रूपान्तरणको माध्यमबाट मुलुकलाई समृद्ध बनाउने मुख्य नारा समेटेको छ। घोषणापत्रमा निर्वाचन प्रणाली सुधार गर्ने, बाँझो भूमिको उपयोग, कृषि बीमाको व्यवस्था गर्ने, मल कारखाना स्थापना लगायतका विषय समेटिएको छ। त्यसैगरी कृषि उत्पादन प्राङ्गारिक मलमा आधारित बनाउँदै प्राङ्गारिक विषादी प्रयोग गर्ने तथा ज्येष्ठ नागरिक भत्ता क्रमशः बढाउँदै लैजाने लगायत एकीकृत समाजवादीको घोषणा छ। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न जरुरी छ, वैज्ञानिकीकरण गर्न जरुरी छ, व्यवसायीकरण गर्न पनि जरुरी छ र अझ खास गरिकन बजारको व्यवस्थापन गर्न जरुरी छ। त्यो काममा हामी चाहिँ लाग्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता कार्यक्रममै प्रतिबद्धता छ। यसका निम्ति कृषिका निम्ति प्रयोग गरिने मल कारखाना, मलको एजेन्सी धेरै आएका छन्, ती मल कारखाना देशभित्रै स्थापना गर्नुपर्छ। त्यसका निम्ति हामी काम गर्नेछौँ। बाँझो भूमिको उपयोग गर्ने, धेरै भूमि कृषि भूमि अहिले बाँझो रहिरहेको छ, त्यसको उपयोग गर्ने नीति ल्याउने र त्यसलाई कृषि उत्पादन वृद्धिका निम्ति उपयोग गर्ने हाम्रो नीति रहेको छ अथवा त्यो प्रतिबद्धता रहेको छ। त्यसै कृषि बीमाको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ र युवा लक्षित कृषि कार्यक्रमहरू ल्याउनुपर्छ, त्यसमा जानुपर्छ भनेर हामीले भनेका छौँ र विदेशमा गएका युवाहरूलाई स्वदेशमै आएर कृषि उत्पादन वृद्धिद्वारा आफ्नो जीविकोपार्जन गर्ने मात्रै विकास पनि गर्न सकिन्छ भन्ने ढङ्गले नीति अगाडि सार्नुपर्ने हाम्रो ठाउँ छ। त्यो खालको हामीले यो घोषणापत्रमा भनेका छौँ, ल्याएका छौँ। त्यसै गरिकन भूमिको वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने र भू उपयोग नीति वैज्ञानिक खालको बनाउनु पर्ने, त्यसका निम्ति हामीले पहल गर्छौँ भनेका छौँ। त्यसै गरिकन कृषियोग्य जमिनलाई सिँचाइ गर्नका निम्ति नेपालको पानी नेपालमै भन्ने नीतिका साथ पूर्व पश्चिम महानहर निर्माण गर्ने, हाम्रा सबै नदीहरूलाई पूर्वदेखि पश्चिमसम्म जोड्ने गरी मधेस र पहाडको जोड्नेबाट, मधेसको भेष र पहाडको फेदीबाट एउटा पूर्व पश्चिम नहर निर्माण गर्नुपर्छ जसले नदी नियन्त्रणमा पनि काम गर्न सक्छ र सम्पूर्ण तराई क्षेत्रलाई सिँचाइ गर्नका निम्ति त्यो नहरबाट पानीको उपयोग गर्न सकिन्छ। यति मात्र होइन, विदेशबाट फर्किएका युवालाई 10 लाख रुपैयाँसम्म निर्ब्याजी ऋण उपलब्ध गराउने घोषणा गरेको छ। यसका लागि अभियान नै थाल्ने नेकपा समाजवादीले भने पनि मतदाताले पत्याइहाल्ने अवस्था छैन, किनकि विगतमा दलहरूले ल्याएका यस्ता घोषणापत्र देखेर मतदाता वाक्क दिक्क भइसकेका छन्। घोषणापत्र सार्वजनिक गर्दै समाजवादीका महासचिव बेदुराम भुसाल भन्छन् संविधान र व्यवस्थाको रक्षा गर्दै हालको निर्वाचन प्रणाली अत्यन्त खर्चिलो र विकासका निम्ति बाधक भएकाले त्यसको विकल्प खोज्नुपर्छ। भौतिक पूर्वाधार र यातायातको एकीकृत योजनाबद्ध विकास गर्ने, हवाई सेवाको विकास र विस्तार गर्ने योजनाहरू मर्मत सम्हार गर्नका लागि एकीकृत युटिलिटी करिडोरको अवधारणा कार्यान्वयन गरी मर्मत सम्हारका सबै काम एउटै संयन्त्रले गर्ने प्रणालीको विकास गर्ने, यो खालको धारणा हाम्रो रहेको छ। त्यसलाई हामी अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ।
ऊर्जाको उत्पादनमा वृद्धि र व्यापार व्यवस्थापन गर्नुपर्ने, ऊर्जाको उत्पादन वृद्धि मात्रै यसको बजार व्यवस्थापन पनि गरेर व्यापारमा पनि वृद्धि गर्नुपर्छ भन्ने हामीले ठहर गरेका छौँ र त्यस खालको योजना अगाडि बढाएका छौँ। साथसाथै ऊर्जा प्रवाह नियमित गर्न जलाशययुक्त बहुउद्देश्य जलविद्युत, सिँचाइ, खानेपानी, बाढी नियन्त्रण, पर्यटन प्रबन्धन लगायतका क्षेत्रमा काम गर्ने गरी ती सबै क्षेत्रलाई समेट्ने गरी आयोजनाहरूको निर्माण गर्ने र ती आयोजनाहरू कार्यान्वयनका निम्ति अगाडि बढ्ने त्यो खालको हाम्रो धारणा रहेको छ। त्यसलाई हामीले प्रस्तुत गरेका छौँ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यले लगानी वृद्धि गर्नुपर्छ। शिक्षा र स्वास्थ्यलाई संविधानले मौलिक अधिकारको रूपमा नागरिकलाई प्रदान गरेको छ संविधानले। तदनुरूप शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यको लगानी वृद्धि गर्ने र गुणस्तरीय शिक्षा प्रदान गर्ने र गुणस्तरीय सेवा स्वास्थ्य सेवा पनि प्रदान गर्ने व्यवस्था राज्यको तर्फबाट हुनुपर्छ। त्यस्तै सार्वजनिक सेवा प्रवाहमा सुधार, उद्योग धन्दाको विकास, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र सिँचाइमा जोड दिने गरी घोषणापत्र तयार गरेको सो पार्टीले पूर्व पश्चिम महानगर निर्माण गर्ने विषयलाई प्राथमिकतामा राखेको छ। राष्ट्रपति हटाएर राज संस्थालाई अभिभावक बनाउने घोषणा गरेको राप्रपाले भने काठमाडौँमा रहेको वीर अस्पताल जस्तै अस्पताल 7 प्रदेशमा निर्माण गरी सञ्चालन गर्ने जनाएको छ। एकातिर प्रदेश संरचना खारेजको प्रस्ताव गरेको राप्रपाले अर्कोतिर 7 प्रदेशमा वीर अस्पताल बराबरको अस्पताल बनाउने भनेर विरोधाभासपूर्ण प्रस्ताव गर्यो। दीर्घकालीन सोचमा सबल र समुन्नत नेपाल, दीर्घकालीन राष्ट्रिय लक्ष्यमा पुँजी निर्माण, दिगो विकास, निशुल्क शिक्षा र स्वास्थ्य, सामाजिक सुरक्षा, समान न्याय र समतामूलक समृद्धिका साथै व्यापक रोजगारीको अभिवृद्धि, दीर्घकालीन मार्गचित्र विक्रम सम्वत 2087 सम्ममा मध्यम आय स्तर भएको मुलुक, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको 2 तहको शासकीय संरचना। राप्रपाले सत्ता केन्द्रित राजनीति गर्ने छैन। विगतको सत्ता केन्द्रित राजनीतिका कारण प्राप्त तितो अनुभवबाट शिक्षा लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता केन्द्रित राजनीति नगर्ने। राप्रपा सत्तामा भन्दा सिद्धान्तमा विश्वास गर्छ। आगामी दिनमा राप्रपाको प्राथमिकता राप्रपाको मुद्दाहरू स्थापना गर्न केन्द्रित हुनेछ। आगामी संसदमा जनताको चाहना र अभिमतलाई आफ्नो मूल आधार मानेर आफ्नो भूमिका निर्धारण गर्नेछ। काठमाडौँको वीर अस्पताल स्तरको अस्पताल 7 प्रदेशमा निर्माण गरी सञ्चालन गरिने राप्रपाको घोषणापत्रमा भनिएको छ। राप्रपाले 2046 सालपछिका उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था गर्ने प्रतिबद्धता गरेको छ। सोमबार चुनावी घोषणापत्र सार्वजनिक गर्दै राप्रपाले उच्च स्तरीय नागरिक आयोग गठन गरी सम्पत्ति छानबिन गर्ने जनाएको छ। सार्वजनिक घोषणापत्रमा एक व्यक्तिले 2 कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष, प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने घोषणापत्रमा उल्लेख गरेको छ। सुशासन बरु नष्ट हुन्छौँ, भ्रष्ट हुँदैनौँ। उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाउने, भ्रष्टाचार मुक्त, जवाबदेही तथा पारदर्शी शासन पद्धति व्यवहारमा लागू गर्ने, विद्यमान सम्पत्ति शुद्धिकरण ऐनमा सुधार ल्याइने, राजनैतिक दल रहित संवैधानिक परिषदको निर्माण, संवैधानिक अङ्गहरूलाई संविधानको मर्म र भावना अनुसार सञ्चालन गर्न योग्यता क्षमताको आधारमा संवैधानिक नियुक्तिको व्यवस्था गरी राजनैतिक हस्तक्षेपबाट पूर्णतः मुक्त तुल्याई निष्पक्षतापूर्वक कार्य सम्पादन, न्यायपालिकामा देखिएको विकृति र विसङ्गति अन्त्य गर्न, गुमेको विश्वसनीयता पुनर्स्थापित गर्न र पूर्ण न्यायिक बनाउन न्यायपालिकाको पुनर्संरचना, नीतिगत तथा कार्यगत क्षेत्रमा देखिएका भ्रष्टाचार तथा अनाचार अन्त्य गर्न, स्वार्थको द्वन्द्व कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन जारी गर्ने। त्यसैगरी स्थानीय तहलाई बलियो बनाउँदै प्रदेशलाई खारेज गर्ने, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, राजनीतिक दल रहित संवैधानिक परिषद निर्माणको विषय पनि राप्रपाले समेटेको छ।
सोमबार माओवादी केन्द्र, नेकपा समाजवादी र राप्रपाले सार्वजनिक गरेका घोषणा पत्रमा यथार्थ भन्दा पनि हवाई सपना बढी देखिन्छ। को निर्वाचन अघि माओवादी, हालको नेकपा एकीकृत समाजवादी र एमालेको वाम गठबन्धनले 41 महिना सरकार चलाउँदा मतदाताको मन जित्ने काम गर्न सक्थ्यो। तर सरकारमा भए पनि कुनै माखो मारेनन्। चुनावमा मतदाता रिझाउन सार्वजनिक गरिएको लम्बेतान घोषणापत्रमा उल्लेख गरिएका बुदाहरू अध्ययन गर्यो भने मुलुकको अवस्था आमूल परिवर्तन हुने देखिन्छ। तर जनताले आर्थिक समृद्धिको स्वाद चाख्न पाएनन्। के थिए 2074 मा माओवादी सहित वाम गठबन्धनको घोषणापत्रमा, त्यो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, विगतमा पनि जनतालाई सपना बाँडेको माओवादी, नेकपा एकीकृत समाजवादी र राप्रपाले यस पटकको निर्वाचन अघि अघिल्ला चुनावमा बाँडिएका घोषणापत्र के कति कार्यान्वयन भए भन्ने कुनै जवाफ दिएनन्। उनीहरूले जनतालाई जवाफ दिन पनि चाहेनन्, किनभने कार्यान्वयन गर्नका लागि घोषणापत्र थिएन। ती त केवल कोरा कागजमा कोरिएका शब्दजाल मात्रै थिए। सरकारमा बसेर पनि आफ्नै बाचा पूरा नगर्ने यी दलहरूले के बाचा गरेका थिए त, यो हेर्नुहोस्। पर्याप्त अध्ययन बिना कार्यान्वयन गर्नै नसकिने र यथार्थभन्दा बाहिर गएर आउँछन् दलहरूका घोषणापत्र। ठूला दलहरूले 2074 को आम निर्वाचनमा गरेका प्रमुख प्रतिबद्धता अधिकांश पूरा भएका छैनन्। कतिपय घोषणाको त प्रारम्भिक काम समेत हुन सकेको छैन। आगामी 4 मङ्सिरमा हुने निर्वाचनको घोषणापत्रमा तिनै प्रतिबद्धता पुनः समावेश गरेर घोषणापत्र धमाधम सार्वजनिक गर्दैछन् दलहरू। 2074 मा तत्कालीन वाम गठबन्धन एमाले र माओवादीले पूर्व पश्चिम तथा उत्तर दक्षिण रेलमार्ग, काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण, 5 वर्षमा कम्तीमा 5000 मेगावाट विद्युत उत्पादन गर्ने, गरिबीको अन्त्य, खाद्यान्न र तरकारीमा देशलाई आत्मनिर्भर बनाउने, 7वटै प्रदेशमा ठूला औद्योगिक क्षेत्र स्थापना गर्ने, स्वदेशमै रासायनिक मल कारखाना खुल्ने, स्थानीय तहहरूमा 15 देखि 50 शय्यासम्मका अस्पताल निर्माण गर्ने, देशलाई पुनः साक्षर बनाउने, देशका विभिन्न स्थानमा स्मार्ट सिटी, स्याटेलाइट सिटी र आधुनिक सहर निर्माण गर्ने, मध्य पहाडी लोकमार्ग र हुलाकी राजमार्ग सम्पन्न गर्नुका साथै लेन बढाएर स्तर उन्नति गर्ने सम्मका चुनावी प्रतिबद्धता गरेका थिए। तर पर्याप्त अध्ययन र तयारी बिना गरिएका धेरै घोषणापत्र अलपत्र छन्। जनता ढाँट्ने तमसुक नभएर देश निर्माण गर्ने आधार हुनुपर्ने हो। जुन दलले, जुन उम्मेदवारले आफू चुनावमा जाने हो, त्यसमा मेरा कार्यक्रम यी हुन्, मेरो नीति यो हो, मेरो एजेन्डा यो हो भन्ने हुनुपर्ने हो। जनतालाई उसले आफ्नो बारेमा भन्ने कुराहरू सबै त्यसमा हुनुपर्ने हो। भन्ने बेलामा जे पनि भनिदिने, अनि त्यसपछि चाहिँ के भने त्यो पुर्याउन सक्छु कि सक्दैन, त्यो चाहिँ नि हाम्रो देशको साधनले दिन्छ कि दिँदैन, समयले दिन्छ कि दिँदैन, त्यसमा कति चाहिँ नि बाधा विरोध छन्, बाधा अवरोध छन्, त्यसमा मैले कति गर्न सक्छु भने रियलिस्टिक भएर नभन्ने। चुनावमा चाहिँ अर्कोले पनि बेस गर्ने जे पायो भनेको छ, म जे पनि ल्याइन्छु स्वर्गबाट आकाशबाट तारा जुन नै खसाल लिन्छु भने जस्तो मैले चाहिँ त्योभन्दा बढ्ता भन्नुपर्छ भने त्यो भन्ने कुरोमा होडबाजी भयो र त्यसै हुनाले त्यसको विश्वसनीयता पनि अत्यन्त कम भएर गएको छ। अचेल चाहिँ त्यो एक किसिमको औपचारिकता भइसकेको छ। पर्फर्मेन्सबाटै जज गर्न पाएपछि, उनीहरूको काम हेरेरै मूल्याङ्कन गर्न पाएपछि मान्छेले त्यो घोषणापत्रलाई त त्यति महत्त्व दिँदैन। किनभने आखिर घोषणापत्र भन्दा त कामै ठुलो कुरो भयो नि, भनेर भन्दा गरेर देखाएको कुरो राम्रो भयो नि।
त्यसकारणले जब गरेर देखाएको रेकर्ड राम्रो छैन, ट्र्याक रेकर्ड राम्रो छैन, भनेको जति पुर्याउन सकेका छैनन् भने त्यो भनेकोलाई पनि मान्छेले महत्त्व दिँदैनन्। उनीहरूले घोषणापत्र निकाल्नु पनि औपचारिकता भइसक्यो र मान्छेले त्यो घोषणापत्रलाई वास्तै नगर्नु पनि एउटा नियमित औपचारिकता जस्तो भइसक्यो। अहिले त्यसको महत्त्व घटिसक्यो, विश्वसनीयता घटिसक्यो। अहिले मान्छेले पनि मतदाताले पनि त्यो घोषणापत्र पढेर चाहिँ चुनावमा भोट हाल्छन् जस्तो लाग्दैन। यद्यपि निर्वाचनपछि कुनै एक दलले पुरै 5 वर्ष सरकार चलाउन भने पाएनन्। सुरुमा बनेको झन्डै 2/3 बहुमतको वाम गठबन्धन निर्वाचनपछि एमाले र माओवादी एकता भएर बनेको नेकपाले सुरुका 3.5 वर्ष मात्रै सरकार चलाउन सक्यो। बरु तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2 पटक संसद विघटन गरे। 2074 मा माओवादी सहित वाम गठबन्धनको चुनावी घोषणापत्रमा के थियो यो हेर्नुहोस्। पूर्व पश्चिम रेल मार्ग निर्माण, 5 वर्षमा पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम औद्योगिक करिडोर राजमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्गका समानान्तर तीव्र गतिका विद्युतीय रेलमार्ग सञ्चालन गर्ने भनिएको थियो। तर अहिले पूर्व पश्चिम विद्युतीय रेलमार्ग 945 किमीको डीपीआर तयार भई बर्दिवास निजगढ खण्डमा करिब 50 किलोमिटर ट्र्याक बेड मात्रै निर्माण भएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग, काठमाडौँ तराई द्रुत मार्ग 4 वर्षभित्र निर्माण सक्ने प्रतिबद्धता थियो। तर राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्गको भौतिक प्रगति करिब 21% र वित्तीय प्रगति 20% मात्रै छ। मध्य पहाडी लोकमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्गलाई 4 देखि 6 लेनमा स्तर उन्नति गरी 5 वर्षमा सम्पन्न गर्ने भनिएको थियो। तर प्रगति भने कुल 1879 किलोमिटर लामो मध्य पहाडी लोकमार्गको भौतिक प्रगति करिब 65% मात्रै छ। हुलाकी राजमार्ग, 3 वर्षमा हुलाकी राजमार्गलाई 4 देखि 6 लेनमा स्तरोन्नति गर्ने भनिएको थियो 2074 को घोषणापत्रमा। डुबान क्षेत्रमा भने 4 लेनको आकाशे मार्ग निर्माण गरिने भनियो। तर कुल 1792 किलोमिटर लामो हुलाकी राजमार्गको भौतिक प्रगति करिब 62% र वित्तीय प्रगति करिब 53% हाराहारी छ। सातै प्रदेशमा ठूला औद्योगिक क्षेत्र स्थापना, एक प्रदेश न्यूनतम एक आधुनिक औद्योगिक क्षेत्र नीति अनुरूप सबै प्रदेशमा ठूला औद्योगिक क्षेत्र स्थापना गरिने भनिएको थियो र 10 वर्षभित्रमा 10 लाख व्यक्तिले रोजगारी प्राप्त गर्ने गरी उद्योगहरू स्थापना गर्ने भनियो। तर कुनै पनि औद्योगिक क्षेत्र निर्माण सुरु भएनन् भने नयाँ औद्योगिक क्षेत्र पनि थपिएनन्। हरेक गाउँपालिकाको केन्द्रमा कम्तीमा 25 तथा नगरपालिकाको केन्द्रमा 50 शय्याको सुविधा सम्पन्न अस्पताल सञ्चालन गरिने भनिएको थियो। प्रत्येक वडामा आवश्यक दक्ष जनशक्ति, औषधि उपकरण, प्रविधि र स्वास्थ्य कर्मी सहितका स्वास्थ्य चौकी र घुम्ती स्वास्थ्य सेवा सञ्चालन गर्ने भनिएको थियो। तर अहिले गाउँ र नगरपालिकामा अस्पताल स्थापना गर्ने प्रक्रिया अघि बढेको भए पनि निर्माण कार्य सुरु भएको छैन। केपी ओली सरकारले एकै पटक शिलान्यास गरेका अधिकांश अस्पताल अलपत्र छन्। जलविद्युत उत्पादन, 10 वर्षमा जल, जैविक, सौर्य, वायु, फोहोर प्रशोधन र अन्य वैकल्पिक माध्यमबाट 20,000 मेगावाट विद्युत उत्पादन गरिने भनिएको थियो। तर अहिले विद्युतको कुल जडित क्षमता 2205 मेगावाट पुगेको छ। 2074 मा विद्युत उत्पादन 1045 मेगावाट थियो। खाद्यान्न र तरकारीमा आत्मनिर्भर, 2 वर्षभित्र नेपाललाई आधारभूत खाद्यान्न तथा माछा, मासु, अन्डा र दुधमा आत्मनिर्भर बनाइने भनिएको थियो। तर तरकारी, खाद्यान्न, फलफुल लगायत उपभोग्य वस्तुको आयात झन बढेर वार्षिक आयात 4 खर्ब हाराहारी पुगेको छ। गरिबी अन्त्य, 5 वर्षभित्र निरपेक्ष गरिबीको रेखामुनि रहेका जनतालाई त्यसबाट मुक्त गरिने भनिएको थियो। तर निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 18.6% छ। कोभिडले यो दर अझ बढाएको अनुमान छ। 2074 मा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 21.6% थियो। प्रति व्यक्ति आयको वृद्धि, 10 वर्षभित्र प्रति व्यक्ति आय कम्तीमा 5,000 अमेरिकी डलर पुर्याउने भनिएको थियो। तर प्रति व्यक्ति आय अमेरिकी डलरमा 1,381 मात्रै पुगेको छ। दलहरूले घोषणापत्रमा उल्लेख गरे अनुसार काम गरेका भए यति बेला मुलुक कायापलट भइसक्ने थियो। तर हवाई सपना कागजमा लेखेर मात्रै आर्थिक एवं सामाजिक विकास हुँदैन। त्यसका लागि तथ्याङ्क, कार्ययोजना र काम गर्ने इच्छा शक्ति चाहिन्छ भन्ने सामान्य चेत समेत देखिएन
दलहरूमा। राजनीति शास्त्रमा घोषणापत्र जनतासँग गरिएको लिखित तमसुक हो जुन कार्यान्वयन गर्नुपर्छ सरकारमा पुगेपछि। तर जति पटक चुनाव आउँछ उति पटक उही र उस्तै सपना बाँड्दै आयो माओवादीले। मिठा सपना देखाएर चुनाव जित्ने र सरकारमा पुग्ने दाउ यस पटक पनि छ उसको। विगतमा पटक पटक गरेका झुटका कारण मतदाता सहजै फक्किनेवाला छैनन्, किनकि मतदाताले धेरै पटक धोका खाए। 2064 यता मुलुकलाई कहिले स्विजरल्यान्ड त कहिले सिङ्गापुर जस्तो बनाउने भनेर जनता ढाँटे। तर सरकारमा पुगेपछि आफ्नै दुनु सोझाए नेताले। जनताको जीवन स्तरमा सिनको भाँचिएन, न त देशको मुहार नै फेर्यो। हवस् त आजलाई यति नै। भोलि एमाले सार्वजनिक गरेको जनता ढाँट्ने झुटको पुलिन्दा भित्रको अन्तर कुन्तर खोतल्ने छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।